साथीहरू यहाँहरूलाई स्वागत छ मेरो यो युट्युब च्यानल टेक नेचरमा। हजुरहरूले स्क्रिनमा एउटा भिडियो देखिसक्नु भएको छ जुन भिडियो अहिले टिकटकमा ट्रेन्डिङमा रहेको छ। यदि तपाईहरु पनि यस्तै भिडियो बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिले च्यानलमा नयाँ हुनुहुन्छ भने वा च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। त साथीहरू तपाईहरुलाई यस्तो भिडियो बनाउनको लागि सर्वप्रथम एउटा एप्लिकेसनको आवश्यकता पर्दछ जसको नाम हो क्यापकट। सर्वप्रथम क्यापकट एप्लिकेसनलाई ओपन गर्नुस्, त्यसपछि न्यू प्रोजेक्टमा क्लिक गर्नुस् र यहाँबाट फोटोहरु चुज गर्नुस्। 1 2 3 4 5 6 7 एउटा 7 वटा फोटोलाई क्लिक गर्नुस् र एड गर्नुस्। साथीहरु यो सबै फोटोहरु इम्पोर्ट भइसकेपछि अब तपाईले यहाँ फर्मेट देख्नुभएको होला, फर्मेटमा क्लिक गर्नुस् र त्यसबाट 9:16 को रेशियोलाई चुज गर्नुस्। अब प्रत्येक फोटोहरुलाई ट्याप गर्नुस् र जुम गरेर यसलाई स्क्रिनमा मिलाउनुस्। सबै फोटोहरुलाई जुम गरेर मिलाउनुस्। यदि मिलाउनु पर्ने छैन भने ठीक छ, मिलाउनु पर्ने छ भने यसरी जुम गरेर मिलाउनु होला। मैले यो फोटोहरुलाई मिलाउँछु। र यो अन्त्यमा क्यापकटको वाटरमार्क रहेको हुन्छ, त्यसलाई तपाईले सिम्पली डिलिट गर्नुस्। अब फर्स्ट फोटोमा आउनुस् र फर्स्ट फोटोलाई तपाईले 0.8 सेकेन्डमा सेट गर्नुस्। 0.8 सेकेन्डमा सेट गर्नुस्। यसरी फेरि नेक्स्ट फोटोमा जानुस् र यसलाई 0.9 सेकेन्डमा सेलेक्ट गर्नुस्। सेकेन्ड फोटोलाई 0.9 सेकेन्डमा सेट गर्नुस् र थर्ड फोटो गरेर यसै गरेर सम्पूर्ण फोटोलाई, बाँकी रहेका सम्पूर्ण फोटोलाई, फर्स्ट फोटोलाई चाहिँ 0.8 सेकेन्ड र बाँकी सम्पूर्ण फोटोहरुलाई 0.9 सेकेन्डमा सेट गर्नुस्। यसरी 0.9 सेकेन्डमा सेट गर्नुस्। यो अन्तिम फोटोलाई मैले 0.9 सेकेन्डमा सेट गरेँ। अब एड अडियोमा जानुस् र यहाँबाट तपाईले एक्सट्र्याक्टमा ट्याप गर्नुस् र यहाँबाट अडियोलाई सेलेक्ट गर्नुस्। यस भिडियोको अडियो यदि तपाईले यही अडियोमा बनाउन चाहनुहुन्छ भने तपाईलाई लिंक डिस्क्रिप्सनमा प्रोभाइड गरिदिन्छु, त्यहाँबाट तपाईले डाउनलोड गरेर बनाउन सक्नुहुन्छ। यो एक्स्ट्रा पार्टलाई गीतको एक्स्ट्रा पार्ट हो, यसलाई मैले डिलिट गरेँ। अब तपाईले यहाँ फर्स्ट फोटोलाई ट्याप गर्नुस्। फर्स्ट फोटो म चाहिँ हल्का जुम गर्छु। फर्स्ट फोटोलाई ट्याप गर्नुस् र यता हेर्नुस्, यहाँ स्टाइल भन्ने छ, यो स्टाइलमा ट्याप गर्नुस् र 3D जुममा ट्याप गर्नुस्। यसैगरी तपाईले सेकेन्ड फोटोलाई ट्याप गर्नुस्, दोस्रो फोटोलाई ट्याप गर्नुस् र फेरि 3D जुममा ट्याप गर्नुस्। यसरी तपाईले सम्पूर्ण फोटोमा 3D जुम इफेक्टलाई लगाउनु पर्ने हुन्छ। यसरी मैले अन्तिम फोटोमा पनि 3D जुम इफेक्ट एप्लाई गरिसकेँ। अब यसलाई टिक लगाउनुस् र अब यो भिडियोलाई एकपटक प्ले गरेर हेरौँ है त साथीहरु। ल साथीहरु, हाम्रो भिडियो रेडी भइसकेको छ। अब यसलाई तपाईले एक्सपोर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि माथि एरोको निशानमा ट्याप गर्नुस् र फ्रेम रेटलाई बढाएर 60 बनाउनुस् र एक्सपोर्ट गरिदिनुस्।
यसरी एक्सपोर्ट भइसकेपछि तपाईको भिडियो रेडी भयो। अब तपाईले यो भिडियोलाई टिकटकमा पोस्ट गर्न सक्नुहुन्छ। साथीहरु, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।